अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, यो चाहिँ शाबानको महिना चलिरहेको छ। इस्लामिक क्यालेन्डर अनुसार यो 8औं महिना हो। 8औं महिना शाबानको महिना हो। हामीहरूलाई थाहा छ यस महिनामा धेरै मानिसहरू नवप्रवर्तक कुराहरू पनि गर्ने गर्छन्। आज हामीहरू चाहिँ यो बुझ्नेछौँ कि यस महिनाको महत्त्व के छ, यसको श्रेष्ठता के छ, कति छ, कस्तो छ र त्यसै गरी यसमा गरिने नराम्रो कार्यहरू के छन् जुन कार्यहरूबाट हामीलाई बाँच्नुपर्छ। मेरो भाइहरू, कुरानको एउटा आयत हो सूरत दुखानको प्रथमै आयत, सुरुको 2-3 वटा आयतहरू, जसमा अल्लाह तालाले के भन्नुहुन्छ कि हामीम वल किताबिल मुबिन, अर्थात स्पष्ट किताबको कसम, इन्ना अन्जलनाहु फी लैलतिन मुबारका इन्ना कुन्ना मुन्जिरिन, निसन्देह वास्तवमा हामीले यस कुरानलाई बरकतवाला रातमा, उन्नतिपूर्ण रातमा अवतरित गरेका छौँ र हामी चाहिँ सचेत गर्नेवाला र सावधान गर्नेवाला हौँ। फिहा युफरकु कुल्लु अम्रिन हकीम, र त्यसै गरी यस रातिमा चाहिँ तत्वदर्शी युक्त कुराहरूको निर्णय हुन्छ। हरेक कुराहरू चाहिँ निर्णित र स्पष्ट गरिन्छ यस महिनामा, यस चाहिँ रातिमा। कुनै भाइहरूले के भन्छन् कि यो लैलै मुबारका अर्थात बरकतवाला रात्रि, यसबाट चाहिँ यो प्रमाणित हुन्छ कि यो शाबान महिनाको 15औं तारिकको जुन रात्रि हुन्छ, जसलाई हाम्रो चाहिँ यहाँ के भनिन्छ, शबे बरात भनिन्छ। त्यसलाई शबे बरातको नामले चिनिन्छ भने यसको कुनै वास्तविकता छैन। हामी कहाँ प्रसिद्ध यही छ नि कि यो शबे बरात चाहिँ 15 शाबानको हुन्छ अनि अल्लाह तालाले कुरानलाई अवतरित गर्नुभयो अनि यस आयतबाट यो प्रमाणित हुन्छ। तर यो सत्य होइन। लैलै मुबारका जुन अल्लाह तालाले कुरानलाई अवतरित गर्नुभयो, वास्तवमा यो आयत चाहिँ त्यसै आयतको तफसिर हो जुन चाहिँ 30औं पारामा सूरतुल कद्रमा छ। अल्लाह तालाले भन्नुभएको छ इन्ना अन्जलनाहु फी लैलतिल कद्र, अर्थात अल्लाह तालाले यस कुरानलाई चाहिँ कद्र अर्थात सम्मानित रात्रिमा, गौरवको रात्रिमा अल्लाह तालाले यस कुरानलाई अवतरित गर्नुभयो। भने त्यो गौरवको रात्रि हो, त्यो सम्मानित रात्रि हो अनि त्यही चाहिँ बरकतवाला रात्रि पनि हो जुन रमजानको महिनामा आउँछ अनि चाहिँ त्यो रमजान महिनाको अन्तिम दशकको अन्तिम रात्रिहरूमा आउँछ, जसलाई हामीले लैलतुल कद्रको नामले जान्ने गर्छौँ, शबे कदरको नामले जान्ने गर्छौँ। भने यो दुवै एउटै हो मेरो भाइ। मेरो बताउनेको वास्तविक चाहिँ उद्देश्य यो हो कि यो दुवै आयत चाहिँ एउटै हुन्। यसबाट तपाईँ यो हरगिज नबुझ्नुहोस् कि यसबाट चाहिँ यो सूरतुल कदरबाट जुन त्यो शबे कदर भयो अनि यस आयतबाट चाहिँ शबे बरात प्रमाणित हुन्छ, यसको कुनै चाहिँ वास्तविकता छैन। यो कुरा हामीले बुझ्नुपर्छ। अल्लाह तालाले चाहिँ जुन धेरै प्रमाणहरू छन्, त्यो तकदीर अर्थात हाम्रो भाग्यमा जे लेखिन्छ त्यो बाँट्नेवाला रात्रि हो अनि यस अल्लाह तालाले भन्नुभयो कि यसमा हरेक कुराको निर्णय हुन्छ भने दुवै एउटै हो मेरो भाइहरू, यो बुझ्ने गर्नुहोस्। अब यो बुझौँ कि रमजान जो यो शाबानको महिना जुन चलिरहेको छ, यसको महत्त्व के छ, यसको श्रेष्ठता के छन् भन्ने सही बुखारी र सही मुस्लिमको हदिसमा छ। हजरत आयशा रजी अल्लाह ताला अन्हाको वृत्तान्त हो। हजरत आयशा रजी अल्लाह ताला अन्हाले भन्नुहुन्छ कि मा रअयतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम इस्तकमला सियाम शहरिन इल्ला रमजान व मा रअयतुहु अक्थर सियामन मिन्हु इल्ला फी शाबान, अर्थात रसूल सल्लल्लाहु अलैहि वसल्लमले पूरा महिना, जुन महिनाको पूरा महिना व्रत बस्नुभयो, एक दिन पनि छाड्नु भएन, त्यो रमजानको महिना हो। हो किन होइन र? यो अनिवार्य रोजा हो, फर्ज हो। रमजानको महिनाको व्रत चाहिँ अनिवार्य हुन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ पूरा महिना व्रत बस्नुहुन्थ्यो रमजानको, अनि त्यसबाहेक कुनै पनि महिनामा पूरा महिना चाहिँ व्रत बस्नुहुन्थेन, व्रत बस्नु चाहिँ हुन्थेन। तर वमा रअयतुहु अक्थर सियाम मिन्हु फी शाबान, तर धेरै भन्दा धेरै रमजान बाहेक सबैभन्दा धेरै व्रत जुन महिनामा बस्नुहुन्थ्यो त्यो यो शाबानको महिना हो। के थाहा भयो कि शाबानको महिनामा रसूल सल्लल्लाहु अलैहि वसल्लम धेरै भन्दा धेरै उपवास र व्रत राख्नुहुन्थ्यो, रोजा राख्नुहुन्थ्यो।
धेरैभन्दा धेरै रोजा राख्नुहुन्थ्यो। अनि हजरत ओसामा बिन जैद रजियल्लाहु ताला अन्हु उहाँको वृत्तान्त हो। उहाँले भन्नुहुन्छ कि मैले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम सिधा मैले सोधेँ कि तपाईँ चाहिँ शाबानको महिनामा किन यति व्रत बस्नुहुन्छ, किन यति रोजा राख्नुहुन्छ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो यस्तो महिना हो दाका शहरुन तगफुलु अन्हु अन्नासु फीह, यो यस्तो महिना हो जसबाट धेरै मान्छेहरू चाहिँ गाफिल छन्, बेवास्ता छन्, यसको चाहिँ तिनीहरू महत्त्व राख्दैनन्, यसलाई बुझ्दैनन्, गाफिल हुन्छन्। अनि यो यस्तो महिना हो जुन महिनामा अल्लाह समक्ष, अल्लाह कहाँ बन्दाहरूको, भक्तहरूको आमाल, कर्मपत्र अल्लाह कहाँ प्रस्तुत गरिन्छ, अल्लाह कहाँ चाहिँ त्यो प्रस्तुत गरिन्छ। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो भनाइ हो। उहाँले भन्नुहुन्छ कि म यो मन पराउँछु कि मेरो अमल, मेरो कर्मपत्र अल्लाह कहाँ यस अवस्थामा जाओस् कि म व्रतको अवस्थामा हुँ, म रोजा बसेको, म उपवास बसेको अवस्थामा हुँ। यो नसईको सही हदिस हो मेरो भाइहरू। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि यो शाबानको महिना म कहाँ एकदमै प्यारो महिना रहेको छ। तर एउटा हदिसमा छ कि शाबान शहरी रमजान शहरलाई, यो हदिस चाहिँ सही छैन। यो रमजान शाबानको महिना मेरो महिना हो, रमजानको महिना अल्लाहको महिना हो, यो होइन। के थाहा भयो कि यस महिनाको जुन श्रेष्ठता छ, यस महिनाको जुन प्रधानता छ, त्यो यो हो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम धेरैभन्दा धेरै व्रत बस्नुहुन्थ्यो यस महिनामा। अनि दोस्रो चाहिँ यसै महिनामा अल्लाह कहाँ मनुष्यहरूको कर्मपत्र प्रस्तुत गरिन्छ, नामे अमाल चाहिँ अल्लाह कहाँ पेश गरिन्छ। पुरै सालको डाटा, पुरै सालको कर्मपत्र चाहिँ अल्लाह कहाँ प्रस्तुत गरिन्छ। भने हाम्रो कर्मपत्र जुन छ नि, यो तीन थरीले अल्लाह कहाँ चाहिँ प्रस्तुत गरिन्छ। पहिलो, प्रत्येक दिनको कर्मपत्र, प्रत्येक दिनको लेखाजोखा, जुन रात्रिवाला फरिस्ताहरू हुन्छन्, फजरको सलाहपछि तिनीहरू जान्छन् अल्लाह कहाँ, अनि दिनका फरिस्ताहरू आउँछन्, अनि दिनका फरिस्ताहरू देवदूतहरू असरको सलाहपछि, असरको नमाजपछि अल्लाह कहाँ जान्छन्, रात्रिका फरिस्ताहरू आउँछन्। भने ती फरिस्ताहरू जुन हाम्रो काँधामा बसेका छन् किरामन कातिबिन, तिनीहरू चाहिँ त्यो कर्मपत्र लिएर, प्रत्येक दिनको कर्मपत्र लिएर अल्लाह कहाँ बुझाउने गर्छन्। प्रत्येक दिनको लेखाजोखा, रात्रिको लेखाजोखा र बिहानको लेखाजोखा, त्यो सबै चाहिँ अल्लाह कहाँ बुझाउने गर्छन् कि कुन मनुष्यले, कुन व्यक्तिले आज कुन कार्य गरेको छ, रात्रिमा त्यसले के गरेको छ, कुन क्रियाकलाप, कुन कार्य गरेको छ, दिनको अवस्थामा त्यसले के कार्य गरेको छ। एकान्तमा मानिसहरूको सामुन्ने हरेक ठाउँमा जुन हामी गर्छौँ, कोही पनि कुरा हामी अल्लाहबाट गोप्य र छुपिएको छैन। अल्लाहलाई हरेक कुराको ज्ञान छ, प्रत्येक दिनको हुन्छ। दोस्रो, हाम्रो कर्मपत्र जुन हुन्छ त्यो हफ्तामा हुन्छ। हफ्तामा 2 दिन हुन्छ, सोमबार र बिहीबार 2 दिन हुन्छ, यौमुल इत्नीन र यौमुल खमीस, सोमबार र बिहीबार। यो हदिसमा छ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ व्रत बस्नुहुन्थ्यो, सोमबार पनि अनि बिहीबार पनि, प्रत्येक सोमबार र बिहीबार। अनि भन्नुहुन्थ्यो कि यस दिनमा अल्लाह कहाँ मनुष्यहरूको कर्मपत्र प्रस्तुत गरिन्छ, अनि म यो मन पराउँछु कि मेरो कर्मपत्र यस अवस्थामा जाओस् कि म व्रतको अवस्थामा हुँ। भने हाम्रो दुकान हुन्छ नि, हाम्रो पनि दुकान हुन्छ, व्यवसाय हुन्छ, कारोबार हुन्छ, व्यापार गर्छौँ। मनुष्यहरूले आज के बिक्री भयो, कुन सामान आयो, कहाँ गयो, कतै आयो, कति गयो, हामीले पनि हिसाब किताब गर्छौँ नि। प्रत्येक दिनको गर्छौँ, हप्तामा पनि गर्छौँ, महिनामा पनि गर्छौँ, अनि पुरै सालको पनि हिसाब किताब हुन्छ कि यस सालमा, यस वर्षमा चाहिँ कति लाभ भयो, कति चाहिँ हानि नोक्सानी भयो, कति क्षति भयो, कति फाइदा भयो, हामी गर्छौँ नि। हाम्रो अमल, हाम्रो कर्महरूको पनि यस्तै लेखाजोखा हुन्छ, यस्तै हिसाब किताब हुन्छ। अनि मैले बताएँ कि प्रत्येक दिनको पनि हिसाब किताब हुन्छ, फेरि त्यसैले मिलाएर हप्ताको पनि हिसाब किताब हुन्छ, अनि फेरि एकदमै सफा र शुद्ध हिसाब किताब रहोस्। अनि हामीले गरेको पुरै कर्महरूको, पुरै साल, पुरै वर्षको जुन डाटा हुन्छ त्यो यो शाबानको महिनामा अल्लाह कहाँ प्रस्तुत गरिन्छ, पुरै सालको डाटा, पुरै सालको कर्मपत्र। तर त्यो कुन दिनमा हुन्छ त्यो हामीले थाहा छैन। यसै महिनामा हुन्छ, तर कुन तारिखमा, कुन गतेमा हुन्छ यो कसैले थाहा छैन।
धेरैभन्दा धेरै तपाईँ पनि व्रत बस्नु, अल्लाहको उपासना गर्नु। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मानिसहरू बेपरवाह हुन्छन्, चाहिँ यस महिनाको बारेमा केही फिक्र गर्दैनन्, चिन्तन मनन गर्दैनन्। त्यसैले हामी चाहिँ अल्लाहको इबादत गर्ने चाहिँ प्रयास गरौँ। मैले 2 फाइदा मैले बताएँ यस महीनाको। कति फाइदा? 2 फाइदा। नम्बर 1, धेरैभन्दा धेरै व्रत बस्नु रसूल सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। अनि दोस्रो चाहिँ यो भन्नु कि यसै महिनामा मनुष्यहरूको कर्मपत्र, लेखाजोखा, हिसाब किताब अल्लाहको दरबारमा प्रस्तुत गरिन्छ। एउटा हदिस अरू छ, त्यसको सत्यतामा अलि मतभेद छ। त्यो हदिस सही छ कि जैफ छ भन्नाले त्यो के हो कि अल्लाह ताला रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाह ताला शाबान महिनाको 15औं रात्रिमा मनुष्यहरूमाथि चाहिँ आफ्नो खास कृपा दृष्टि गर्छन् अनि अल्लाह तालाले हरेक व्यक्तिलाई क्षमा गरिदिन्छन्, हरेक व्यक्तिलाई माफ गरिदिनुहुन्छ। मात्र 2 व्यक्तिलाई माफ गर्नुहुन्न, 2 प्रकारका व्यक्तिहरूलाई चाहिँ माफ गर्नुहुन्न। त्यो प्रथम व्यक्ति मुश्रिक, अल्लाहको साथमा शिर्क गर्नेवाला, अल्लाहको साथमा चाहिँ साझेदार र सहभागी बनाउनेवाला व्यक्ति। अनि दोस्रो चाहिँ मुशाहिन, अर्थात् आफ्नो मुस्लिम भाइप्रति आफ्नो हृदयमा किना कपट, ईर्ष्या, डाह, हसद र जलन राख्नेवाला व्यक्ति। त्यसलाई चाहिँ क्षमा प्राप्ति हुँदैन, त्यसलाई अल्लाह तालाले माफ गर्नु हुँदैन भन्ने यो हदिसमा अलि मतभेद छ। तर यदि यो थाहा भयो भने यो त ठिकै कुरो छ, अल्लाह तालाले चाहिँ कृपा दृष्टि गर्नुहुन्छ। तर हामी कहाँ जुन यो परम्परा र प्रचलित कुरो भएको छ कि यसै रातमा के हलुवा सलुवा बनाउने, खाउने, न्याज फातिहा गर्ने, यसको प्रमाण कहाँबाट आयो? यो एकदमै मनगढत कुरो हो, एकदमै मनगढत र नवप्रवर्तक कुरो हो, दिनमा मिसाइएको बिदात हो। यसबाट हामीले बाँच्नुपर्छ। अल्लाहको इबादत गर्नु रुटिन अनुसार गर्दै गर्नु, कुनै पनि फरक छैन। तर खास आफूतर्फबाट कुनै इबादतलाई खास गर्नुहुन्छ भने त्यो तपाईँले बनाएको नियम हुन्छ अनि यो इस्लाममा नवप्रवर्तक कुरो हुन्छ जसलाई बिदात भनिन्छ। यो मान्य हुने छैन र यस्तो गर्नेवाला व्यक्ति चाहिँ घाटा उठाउनेवाला हुन्छ, त्यो पथभ्रष्ट हुन्छ र क्षतिग्रस्त हुन्छ। यसबाट हामीलाई बाँच्नुपर्छ। मेरो भाइहरू, धर्म त्यसैलाई भनिन्छ जुन अल्लाह तालाले भन्नुभएको छ अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। यही धर्म हो। हामी आफूतर्फबाट कुनै नियम र कुनै कानुन बनाउँछौँ भने त्यो सत्य हुँदैन र कुरान र हदिसमा यो सम्पूर्ण कुराहरू प्रष्ट रूपले प्रमाणित छन्। जुन हामीले गर्नु छ, इन्शाअल्लाह सत्य हदिसले प्रमाणित जुन कुरोहरू छ, इन्शाअल्लाह त्यो हामी गर्छौँ, हामी सफलता पाउँछौँ, इन्शाअल्लाह हामी सफल भइहाल्छौँ। अब कुनै व्यक्तिहरू, कुनै हाम्रो दाजुभाइहरू वा त अनभिज्ञताको कारण वा त आफ्नो चाहिँ मनसाय अनुसार, आफ्नो चाहिँ निजी स्वार्थको कारण के भन्छन्, यो पनि गर्न सक्नुहुन्छ, यसमा कुनै चाहिँ बाध्यता त छैन, यसमा कुनै खराबी त छैन, यसमा कुनै चाहिँ नराम्रो कुरो त छैन, यो हामी गर्न सक्छौँ। धर्ममा मेरो भाइ यस्तो चल्दैन। संसारिक मामिलामा त चल्छ, तपाईको खेत छ, तपाईँ त्यसमा जे पनि लगाउनुहोस्, केही फरक पर्दैन, धान गहुँ जे पनि रोप्नुहोस्, केही फरक पर्दैन। तर धार्मिक मामिलामा आफूतर्फबाट कुनै पनि कुरा आफ्नो मनसाय अनुसार केही पनि चल्दैन। धर्म त्यही हो जुन अल्लाह र अल्लाहको रसुलको फरमान। त्यसैले हामीले यसै अनुसार कर्म गर्नुपर्छ। मेरो भाइहरू, अनि मैले बताइदिउँ संक्षिप्तमा कि कुरान यो सहाबाहरूको युगमा लेखिएको थियो प्रष्ट रूपले। सबै कुरानको हर एक आयत एकदमै सत्य छ, त्यसमा सन्देह र शङ्काको कुनै कुरै छैन। तर हदिस चाहिँ पछि लेखियो, सहाबाको समयपछि ताबेइनको दौर आयो, उनीहरूको समय, उनीहरूको युग आयो अनि हदिस चाहिँ मनुष्यहरू आउँथे अनि आफूतर्फबाट कुनै कुराहरू तिनीहरू बताउने गर्थे अनि यो भन्थे कि यसलाई रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ताकि त्यस कुरामा वजन होस्। मनुष्यहरू जब यस्तै गर्न थाले, झुटो कुराहरू भन्न थाले, क्रिस्चियन र यहुदीहरू और दोस्रो इस्लामका दुश्मनहरू भने अल्लाह तालाले यो जुन मुहद्दिसिन हामी जसलाई भन्छौँ, इस्लामका अग्रज
धर्मगुरुहरू उनीहरूले सम्पूर्ण कुराको छटाइ गरे र सही र जइफ हदिस जुन मान्छे राम्रो छ त्यसको कुरा लिए, जुन मान्छे नराम्रो छ, झुटो बोलिरहेको छ, सुन्नत मार्फत कर्म गर्दैन, नमाज पढ्दैन, त्यो त सत्य बोल्दैन, यसैले तिनीहरू त्यसको कुरा चाहिँ कहिले पनि लिँदैन थिए। अनि यसैले थाहा भयो कि हदिसमा उनी कुनै नराम्रो व्यक्तिले, कुनै झुटो खालको व्यक्तिले, झुट बोल्नेवाला व्यक्तिले कुनै कुराको यदि चाहिँ रिवायत गरेको छ, त्यसको वृत्तान्त गरेको छ, त्यसलाई प्रमाणित गरेको छ भने त्यो अमान्य हुनेछ, त्यो मान्य हुने छैन, त्यो अस्वीकार्य हुनेछ, त्यो स्वीकार्य हुने छैन। त्यसैले हदिस सही हुन्छन् र हदिस सही। यो लामो चाहिँ यसको प्रक्रिया छ, उलमाहरूले बुझ्ने गर्छन्, यसको धेरै शर्तहरू छन्। तर थाहा के भयो कि हदिस कसरी सही अर्थात् नराम्रो हुन्छ र सही अर्थात् राम्रो हुन्छ भने यही जुन बयान गर्नेवाला त्यसको व्यक्तिहरू हुन्छ, झुटो व्यक्तिहरू, तिनीहरूले चाहिँ त्यसमा मिश्रित र चाहिँ समावेश गरिदिन्छन्। भने मैले जुन कुरा बताएँ सत्यताको साथमा यही प्रमाणित छ। अरू जुन भाइहरूले के भन्ने गर्छन् कि अल्लाह ताला चाहिँ शाबानको 15 तारिखमा चाहिँ यो भन्नुहुन्छन् कि अल्लाह ताला खास कृपा दृष्टि गर्नुहुन्छ, जुन मैले बताएँ त्यसमा अलि मतभेद छ। अर्को कुराहरू के छन् कि अल्लाह तालाले रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि जब शाबान महिनाको 15औं तारिख आउँछ भने दिनमा तिमीहरू रोजा राख, रात्रिमा नमाज पढ, किनभने अल्लाह ताला मनुष्यहरू कहाँ एकदमै निकट हुन्छन्, तिनीहरूको दुआलाई सुन्ने गर्छन्। यो हदिस चाहिँ प्रमाणित छैन, सत्यताको साथमा प्रमाणित छैन, बरु यो हदिस जइफ छ। तर एउटा अर्को हदिसमा, निर्विजुको हदिसमा छ, धेरै मनुष्यहरू बयान गर्छन् कि हजरत आइशा रज़ियल्लाहु ताला अन्हाले एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो स्याहारमा पाउनु भएन भने पछाडि लाग्नुभयो। रसूल सल्लल्लाहु अलैहि वसल्लम बकी गरकत अर्थात् जुन गरकत जुन बकी जुन कब्रस्तान छ मदीनामा, कब्रस्तान त्यहाँ जानु भएको थियो अनि त्यहाँ चाहिँ दुआ गर्नु भएको थियो। यो लामो हदिस छ। भने हजरत आइशा रज़ियल्लाहु ताला अन्हाले यो चाहिँ विचार गर्नुभयो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो अर्को श्रीमती कहाँ जानु भएको छ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म चाहिँ यहाँ गए थिएँ कब्रस्तानमा दुआको लागि। अनि यो भन्नुभयो कि बनु कल्ब एउटा कबिला छ, तिनीहरू बाख्राहरू धेरै पाल्ने गर्थे, बाख्राको पालन गर्थे तिनीहरू। भने भन्नुभयो कि ती बाख्राहरूको जति कपालहरू छन् अल्लाह तालाले मनुष्यको पापहरू क्षमा गरिदिन्छ। यस्तो कुरा हुन्छ मेरो भाइ। यस हदिसको पनि सत्यता छैन, यस हदिसको पनि सत्यता छैन। सही मुस्लिमको एउटा हदिसमा छ, त्यसमा रसूल सल्लल्लाहु अलैहि वसल्लम जानुभयो कब्रस्तानको जियारतको लागि, त्यो त प्रमाणित छ। तर त्यो 15 शाबानको दिन थियो, यसको कुनै सत्यता छैन। त्यसैले खास तपाईँ पुरै वर्ष कब्रस्तानको जियारतको लागि नजानु अनि मात्र एक दिन शाबानको महिना खास गरेर 15 शाबानको महिना खास गरेर जानु, दुआ प्रार्थना गर्नु मेरो भाइहरू, यो हामीले बनाएको कानुन र नियम हुन्छ जुन चाहिँ स्वीकार्य हुँदैन। त्यसैले संक्षेपमा यो बुझ्नुहोस् कि जुन कुराहरू प्रमाणित छ कुरानले र सत्य हदिसले, हामी त्यसै अनुसार कर्म गर्ने प्रयास गरौँ र जुन कुराहरू चाहिँ प्रमाणित छैन वा जुन कुराहरूमा मतभेद छ, मतभेदको दुई कुरो मैले बताएँ कि कुनै यस्तो कुरा हुन्छन् जो चाहिँ सत्यताको साथमा पनि प्रमाणित हुँदैन र त्यो असत्य हो भन्नाले यो पनि प्रमाणित हुँदैन। भने फजाइल अर्थात् चाहिँ श्रेष्ठतामा, प्रधानतामा, पुण्य प्राप्तिको लागि यस्तो कुराहरू हामी ग्रहण गर्न सक्छौँ। तर अकायदमा हामी यसलाई लिन सक्दैनौँ, आस्था र विश्वासमा यसलाई लिन सक्दैनौँ। तर कुनै कुरा एकदमै मनगढत हुन्छ, एकदमै जइफ हुन्छ भने यो कुरा कुनै पनि अवस्थामा हामी ग्रहण गर्न सक्दैनौँ। हामी फजाइलमा पनि, पुण्य प्राप्तिको आशाले पनि यस कुराहरूमाथि हामी कर्म गर्न सक्दैनौँ, जुन चाहिँ एकदमै मनगढत कुरो हुन्छ, उलमाहरूले लेखेका हुन्छन् आफूतर्फबाट। भने यसबाट हामीलाई बाँच्नुपर्छ। अब कुरा यहाँ यो छ कि जब यो मनगढत कुरो हो, यो आफूतर्फबाट बनाइएको कुरो हो भने किन लेखिएको छ किताबमा, किन लेखिएको छ भने यसको संक्षिप्तमा दुई टुकमा अक्षर यो छ कि यसमा भिन्नताको लागि, पहिचानको लागि, ताकि मनुष्यहरू पछि कोही आएर यो नभनोस् कि यो पनि छ त तपाईले लेख्नु भएन। उलमाहरूले, धर्मविद्हरूले लेख्नुभयो अनि त्यो सम्पूर्ण कुराहरू उनीहरूले प्रस्तुत चाहिँ एकदमै स्पष्ट गरिदिनु भयो, सम्पूर्ण कुरालाई एकदमै प्रष्ट पारिदिनु भयो कि कुन सही छ कुन सही छैन। भने मेरो यस दर्शको यस पाठको खुलासा यही हो कि शाबानको महिनामा दुई कुरा प्रमाणित छ,
धेरैभन्दा धेरै व्रत बस्नु अनि यसै महिनामा अल्लाह कहाँ मनुष्यको पुरै साल पुरै वर्षको चाहिँ कर्म अल्लाह कहाँ चाहिँ प्रस्तुत गरिन्छ। अनि त्यसै गरी तेस्रो कुरा 15 शाबानको दिनमा अल्लाह ताला चाहिँ कृपा दृष्टि गर्नुहुन्छ, तर कुनै खास अमल कुनै खास क्रियाकलाप गर्नु यो रसुल सल्लल्लाहु अलैहि वसल्लमसित प्रमाणित छैन। र त्यसै गरी कब्रस्तानको खास जियारत, त्यसै गरी यो के हलुवा सलुवा बनाउने अनि यसको नियाज फातिहा गर्ने फेरि चाहिँ यो सबै केही पनि प्रमाणित छैन। हामीलाई यसबाट बाँच्नुपर्छ अनि सही मार्गमा सत्य कुरा मार्फत हामीले कर्म गर्ने प्रयास गर्नुपर्छ। अल्लाह तालाले हामी हरेकजनालाई सही मार्ग देखाउन् र सत्य कुराहरूमाथि अमल गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।